लडाएर चाहिँ बुटले लेडिजलाई बुटले हानेको लेडिजलाई चाहिँ पुलिस जेन्ट्सले बुटले हानेको लेडिजलाई मनिषालाई बुटले कुटेपछि हामी गएको भिडमा यो हार्नु नजर गर्दिन है उसको बडीका उसमा चाहिँ हातमा लाग्यो अलि सबैजना दोस्रोचोटि यस्तो भयो कि पहिलोचोटि गयो हामी एटेन्ड गऱ्यौँ अनि वनसभा गऱ्यो अनि तपाईँलाई रिहा नगरिसक्यो भनेको तपाईँको चाहिँ कम्मरमा हुन्छ दिदा सम्मानित पदमा रहनुभएको नेताहरू स्वयं दमनलाई अस्वीकार गरेर नेता हुनुभएको हो नि त जसले दमनलाई अस्वीकार गरेर मुलुकको नेता हुनुभएको छ अनि उहाँहरूले चाहिँ फेरि अर्कोलाई दमन गरेर म नेता हुन्छु भन्ने ठान्नुभयो भने त्यो त गलत दृष्टिकोण भयो नि त अरू मान्छेहरू बाहिर निस्किँदा हुन्छ गाह्रो हुन्छ सास फेर्न गाह्रो हुन्छ साथी हो मलाई चिन्नु होइन पत्रकार उहाँलाई चाहिँ हो त्यसो आइस कहाँको आइस आइस लेभल रोको अनि मैले मजाले यो यसो गरौँ है साथी म यता छु हस्पिटलमा सिभिल सर्भिस आजको भाषण तिमी र म सँगै जानु खै ठाकुरगढ काला वातावरण
बडीका उसमा चाहिँ हातमा लाग्यो अलि सबैजना हेरी सेभहरू अलि टाढा यता पनि अरविन्द के अरे हजुरको यो पेपर लिएर आउनु है पछाडि यस्तोमा चाहिँ यस्तो पुरै बुटले हालेर पुरै गाउँ बनाइरहेछ दोस्रोचोटि यस्तो भयो कि पहिलोचोटि गयो हामी एटेन्ड गऱ्यौँ अनि जनसभा गऱ्यो अनि तपाईँलाई रिहा नगरिसक्यो भनेपछि फेरि हामी बसिरह्यो कि अनि लेडिजहरू मात्रै
नवीन थापा दानको भाइ नवीन थापा लडाएर अनि कुट्यो लडाएर चाहिँ बुटले लेडिजलाई बुटले हानेको लेडिजलाई चाहिँ उसले पुलिस जेन्ट्स यहाँ छोडेको बुटले हानेको लेडिजलाई कुट्ले कुचे नि मनिषालाई बुटले कुटेपछि हामी गएको भिडमा नत्र त हामीको आक्रोशमा आएकै थिएन दाइ आउनुहोस् त्यो पहिला हाम्रो ठुलो मास थियो पछि सक्यो भन्ने हो तपाईँसँग कुरा भइसक्यो त छोड्दैन भन्ने भइसक्यो हाम्रो साथीभाइहरूले झन् एग्रेसिभ भइसकेपछि पछि दमन गऱ्यो कि मान्छे घटेपछि यो अवसर हेऱ्यो एम्बुलेन्समा लाने रे एम्बुलेन्स आउँदैन एकचोटि अर्थको धेरै साथीहरूको चाहिँ एकचोटि यहाँ के गर्ने कहाँ छ त्यो धर्म कहाँ धर्म कहाँ छ धर्म धेरै मान्छेले चाहिँ एउटा उयो त यहाँ धर्ममा रहेछ उ हात जोडले समान राखिराख्नु मात्रै
म आउँछु नि पत्रकारलाई माथि बसेको क्यामेराले तल फराल्छु दुवैजनालाई यसमा भन्नु त दुवैजनालाई ममता बस्न सक्छ नि म हस्पिटल के नाम हो यादव सिंह कति वर्ष उहाँ हुनुहुन्छ कोही नि हुनुहुन्छ बिस्तारै बिस्तारै त टाउकोमा दुखिरहेको छ दुईजना दिदी हामी बाहिर आउनु बाहिर हातमा मेरुदण्डलाई यसलाई उठाएर चाहिँ एक्सर्साइज गर्न सकिन्छ त्यहाँ भिड चाहिँ मलाई कम गरेको दिनुहोस् प्लिज है तपाईहरु अलिकति तपाईहरुले भन्दा पनि मलाई मेरो तरिकाले चाहिँ ल तपाईको भिड चाहिँ हटाइदिनु हुन्छ सबै खाली गर्नु सक्नुहुन्छ भने विश्वास यताबाट पनि यता आउनु पर्यो सबै पछाडिपट्टि जाउँ यो भाडा चाहिँ यता आउनु पर्यो ल ल तपाईको मेन चाहिँ कम्मरमा हजुर दिदा अनि ढाड अनि नचलाउनु नचलाउनु पर्छ के चलाउनु पर्दैन कम्मर र गालामा है एकजना बोल्ने मान्छे हाइट भएको मान्छेले जस्ट यहाँबाट चाहिँ कम्मर सपोर्ट गर्न सक्ने मान्छे मात्र है यतापट्टिबाट यहाँपट्टिबाट म यतिबाट यहाँपट्टिबाट एकजनाले धेरैले हात नलाइदिनु एकजना यहाँ भयो विश्व किन्न खुट्टामा है यताबाट पनि लगाउनु पर्छ ल त्यसमै यता आउनु
तपाईँ पुग्नुहुन्छ नि पुग्नुहुन्न भने त म यहाँबाट सहयोग माग्छु उहाँले नगर्ने धेरै पर्दैन धेरै पर्दैन म टुक्क मान्छे गरेर धेरैले यस्तै उठाउँपछि तान्नु होइन यहाँ च्यातिरहेछ नि च्यातिएको हो कि यो चाहिँ ल केही छैन उठाउनु हात सबै रेडी हो हजुर रेडी 1 2 3 गो इजिली है इजिली थ्याङ्क यू भेरी मच दिपा नमस्कार सर। नमस्कार। अहिले बिरामीहरूलाई भेट्न आउनु भएको छ। आज आन्दोलनको क्रममा उहाँहरू घाइते हुनुभएको छ, कस्तो छ उहाँहरूको अवस्था? अब साथीहरूको कसैको हातमा चोट लागिरहेको छ, कसैको खुट्टा फ्र्याक्चर भएको छ र हाम्रो खास गरी एकजना हाम्रो कान्तिपुरको मिडियाकर्मी साथी चाहिँ को खुट्टा फ्र्याक्चर भएको, त्यस पछाडि हाम्रो आरती लामा लगायत अरू विद्यार्थी साथीहरू घाइते अवस्थामा हुनुहुन्छ र खास गरी उहाँहरूको चाहिँ अहिले सिटी स्क्यान गर्ने, एक्सरे गर्ने, त्यस पछाडि गएर अरू डक्टरहरूले त्यो रिपोर्टहरू हेर्ने क्रममै भएकोले ती सबै ल्याबको रिपोर्ट आइसकेपछि, टेस्टहरू एक्सरेहरूको सिटी स्क्यानको रिपोर्ट आइसकेपछि डक्टरसँग हामी कुरा गर्छौँ, त्यसपछि मात्रै वास्तविक अवस्था थाहा हुन्छ। अच्छा, जसरी प्रहरीले उहाँहरूमाथि हस्तक्षेप गरेको छ, यो घटनालाई कसरी? अनि यो चाहिँ वास्तवमा आजको कार्यक्रममा प्रहरीले हस्तक्षेप गर्नुपर्ने, यो तहको दमन गर्नुपर्ने कुनै आवश्यकता थिएन र हामीले बुझिराखेका छैनौँ कि शान्तिपूर्ण आन्दोलन भइरहेको बेला आफ्नो नेताको रिहाईको माग गरेर विद्यार्थीहरू, युवाहरू सडकमा चाहिँ प्रदर्शन गरिरहेको बेला चाहिँ यो हिसाबले घाइते हुने गरी जुन दमन भयो, यो चाहिँ यो ज्यादै दुःखद कुरा हो र म यसको भर्त्सना गर्न चाहन्छु। अलिकति उग्र भएको पनि देखिएको छ, खास यो रामकुमारी झाँक्रीको पक्राउ पछाडि त्यो भएको हो? होइन, पहिलो कुरा त रामकुमारीको पक्राउ गर्ने कुरा नै अत्यन्त चाहिँ गलत कुरा थियो, किनभने त्यसमाथि पनि एउटा चाहिँ गणतन्त्रको निम्ति, लोकतन्त्रको निम्ति लडेको नेतालाई चाहिँ राज्य विप्लवको, राज्यद्रोहको आरोपमा गिरफ्तार गर्ने कुरा स्वाभाविक रूपले यो कुरा सुन्ने जो कोही पनि आक्रोशित हुन्छ र हुन जरुरी पनि छ। एउटा चाहिँ एउटा कसैको चाहिँ बोली चाहिँ बन्द गर्ने अथवा कसैको चाहिँ जनआवाजलाई बन्द गर्ने अथवा दमनको सहारामा चाहिँ गिरफ्तार गरेर दमन गरेर अनि राज्य टिकाउँछु भन्ने कुरा यो दिवा सपनाको कुरा हो। यद्यपि रामकुमारी झाँक्रीलाई अहिले रिहाई गरिसकेको अवस्था छ, तर पनि रामकुमारी झाँक्रीलाई जसरी पक्राउ गरियो, यसले चाहिँ अबको आन्दोलन कतातिर अनि यो चाहिँ सरकारी रवैया चाहिँ हेर्दाखेरि चाहिँ सरकारले चाहिँ जनआवाजलाई रोकेर दमनको सहारा लिएर म टिक्न सक्छु कि भन्ने ठान्न खोजेको हो कि अथवा त्यो दृष्टिकोण बनाउन खोजेको हो कि भन्ने कुरा यसले देखाउँछ। म के अनुरोध गर्न चाहन्छु भने जनआवाज बन्द गरेर दमनको सहारा लिएर कोही पनि शासकहरू टिकेको स्थिति छैन। होइन, दमनले आन्दोलन दमन गरेर चाहिँ न त कुनै संसारको न त कुनै स्वयं हाम्रो देशको कत्रा दमन चाहिँ जनताले अस्वीकार गरेर नै यो गणतन्त्र आएको हो। त्यसैले गर्दाखेरि स्वयं आज चाहिँ सम्मानित पदमा रहनुभएको नेताहरू स्वयं दमनलाई अस्वीकार गरेर नेता हुनुभएको हो नि त। जसले दमनलाई अस्वीकार गरेर मुलुकको नेता हुनुभएको छ अनि उहाँहरूले चाहिँ फेरि अर्कोलाई दमन गरेर म नेता हुन्छु भन्ने ठान्नुभयो भने त्यो त गलत दृष्टिकोण भयो नि त। त्यसरी कि तपाईँकै अध्यक्षले भन्नुभएको छ हिजोको कार्यक्रममा, प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचन आयोगमा गएर धम्काए भन्ने कुरा आइरहेछ। उहाँले त धम्काउने मात्रै देखियो। त्यो कुरा जनताबाट अस्वीकृत हुन्छ, त्यो कुराबाट जनआन्दोलन विचलित हुँदैन, त्यो कुराबाट जनताको चाहिँ आक्रोश अथवा न्याय चाहिँ जनताको आक्रोशलाई मत्थर गर्न पनि सकिँदैन। त्यो कुराबाट चाहिँ शासकहरू बलियो हुनु पनि सक्दैनन्। त्यसैले गर्दाखेरि हामी के भनिरहेका छौँ भन्दाखेरि कि पुस 5 गतेको प्रधानमन्त्रीको कदम यो असंवैधानिक छ, यो अलोकतान्त्रिक छ, यो स्वेच्छाचारी छ
यो निरङ्कुशतातर्फको चाहिँ नि यात्रा गर्ने प्रयत्न हो र म यो सबै प्रयत्नलाई मैले चाहिँ के भन्छु भन्दाखेरि प्रधानमन्त्रीको यो असफल प्रयत्न हो। त्यसरी आज मात्रै मैले रामकुमारी झाँक्रीज्यूलाई पक्राउ गरिसके पछाडि केही वरिष्ठ अधिवक्ताहरूसँग कुराकानी गर्ने बेलामा यदि उहाँले पक्राउ गर्न सकिन्थ्यो पक्राउ गर्थ्यो भने पनि ती गाली गलौजको मुद्दासम्म हुन सक्थ्यो तर राजद्रोहको मुद्दा चाहिँ हुँदैन थियो भनेर भन्नुभएको छ। सरकारले त एकातिर चाहिँ बाहिर हामीले सोधेको प्रश्न पनि त्यही हो र मलाई लाग्छ कि सरकार चाहिँ उहाँलाई गिरफ्तार गरेको कति घन्टा उसको चाहिँ त्यो रवैया टिक्यो किनभने उसले टेकेको धरती बलियो थिएन, सही थिएन। एउटा चाहिँ जसले जो मान्छे गणतन्त्र ल्याउनका लागि लडेको थियो, जो मान्छे लोकतन्त्र ल्याउनका लागि लडेको थियो र जो आज चाहिँ स्वयं चाहिँ प्रतिनिधि सभाको सांसद हो अनि उसलाई चाहिँ राज्यद्रोहको राज्य विप्लवको चाहिँ नि धारा 58 को मुद्दा लाउने योभन्दा चाहिँ लज्जा बोध हुने योभन्दा चाहिँ हास्यास्पद कुरा के हुन्छ। त्यसै कारणले त्यो चाहिँ 1.5-2 घन्टा पनि टिकेन। त्यो चाहिँ के छ भने 3 घन्टा 4 घन्टा पछि चाहिँ त्यो बिना शर्त रिहा गर्न सरकार बाध्य भयो। त्यसैले गर्दाखेरि हो जसरी आज चाहिँ गलत चाहिँ मनसायका कारणले चाहिँ बिना चाहिँ आधार प्रमाण चाहिँ गिरफ्तार गरेर जसरी त्यो गिरफ्तारी टिक्न सकेन त्यसै गरी संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम पनि संवैधानिक छैन, संविधानमा व्यवस्था छैन। हाम्रो संविधानले मध्यावधि चुनावको परिकल्पना पनि गरेको छैन। जुन संविधानले मध्यावधि चुनावको परिकल्पना गरेको छैन 5 वर्ष किटानी गरेका साथ 5 वर्षको लागि आएको प्रतिनिधि सभा हो। त्यो किटानीका साथ 5 वर्षको लागि आएको प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदम पनि त्यो उहाँले गर्नुभएको जुन कदम छ त्यो असफल हुन्छ। तपाईहरु सडकबाटै संसद पुनर्स्थापना गर्न सक्ने त्यो जनशक्ति निर्माण गर्न सक्नुहुन्छ? होइन, सडकले र आम जनसमुदायले त त्यसलाई अस्वीकृत गरिसक्यो। तपाईले हिजोको काठमाडौँको चाहिँ उपस्थितिले नै त्यो कुरा बताउँछ। देशभरिको चाहिँ आन्दोलनमा भएको जनसहभागिताले त्यो बताउँछ। नेपालका चाहिँ नि तपाईहरु जस्ता चाहिँ हजारौं मिडियाकर्मी साथीहरूले त्यस पछाडि गएर चाहिँ कानुनविदहरूले, संविधानविदहरूले, नागरिक समाजले, बुद्धिजीवीहरूले, पेशाकर्मीहरूले सबैले चाहिँ यो चाहिँ असंवैधानिक हो भनेर अस्वीकृत गरिसकेका छन्। खाली बाँकी चाहिँ न्यायालयले त्यसको चाहिँ के छ भन्दाखेरि त्यो कानुनी हिसाबले आज त्यसको व्याख्या गर्ने अधिकार न्यायालयमा भएको कारणले न्यायालयको चाहिँ फैसलाको प्रतीक्षा मात्रै कुरा हो र म विश्वस्त छु कि जनताले अस्वीकृत गरेको जुन जनमत व्यक्त भएको छ त्यो जनमतको चाहिँ अदालतले सम्मानपूर्वक जे संविधानमा व्यवस्था छ त्यो अनुसार उसले फैसला गर्छ र यो अगाडि बढ्छ। आजको दिनमा युवाहरू एकदमै आक्रोशित देखिन्छन्। अस्ति केही दिन अगाडि मात्रै बानेश्वरमा पनि कार्यक्रम गर्ने बेला प्रहरीले दमन गरेको थियो। त्यसै गरी नागरिक आन्दोलनमा बालौटार अगाडि दमन गरेको थियो। त्यस्तै नुवाकोटमा पनि ईश्वर पोखरेलको कार्यक्रममा त्यहाँ पनि प्रहरीले दमन गरेको थियो। यो दमनको श्रृङ्खला त निरन्तर रूपमा आयो नि। हो, त्यही भएर मैले भनेको छु कि जनआवाजलाई रोकेर दमनको सहारा लिएर न त संसारका कुनै पनि शासकहरूको सत्ता टिकेको छैन, त्यसै गरी नेपालका पनि पुराना शासकहरूको चाहिँ त्यो तरिका पनि टिकेन र आज पनि यदि त्यो चाहिँ जनआवाज बन्द गर्ने र दमनको सहारामा टिक्छु भन्ने कुरा हो भने त्यो चाहिँ पानीको फोक्का जस्तो हो, त्यो फुट्छ।